नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आजको विषयवस्तु रहेको छ, पितृ किन रिसाउँछन्, पितृ रिसाए के हुन्छ, पितृ रिसाएको लक्षणहरू के हुन्, अब यसबाट बच्ने उपायहरू के हुन्, अथवा भनौँ यसबाट मुक्त हुने, यसबाट सधैँभरिका लागि मुक्ति हुने उपाय, सधैँभरिका लागि पितृलाई खुसी गराउने उपाय के हुन्, यसको विषयमा हामीहरू चर्चा गर्नेछौँ। आजको भिडियो, आजको विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण रहनेछ। तपाईँहरूले स्किप गर्नुभयो भने धेरै महत्त्वपूर्ण कुरा छुट्न सक्नेछ र हजुरहरूले केही महत्त्वपूर्ण कुरा गुमाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धेरैले मलाई सुन्ने गर्नुहुन्छ, पितृ रिसाए के हुन्छ, पितृ किन रिसाउँछन्, यो हामीहरूले चाहिँ अहिले त पितृहरूको पूजा गरेकै छौँ, मानेकै छौँ, तर किन रिसाउँछन् यो पितृहरू, किन कति दुःख दिन्छन् हामीलाई, विभिन्न किसिमका प्रश्नहरू उठ्ने गर्दछन्। यो सन्दर्भमा आज हामीहरू यसको विषयमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिला त हामीहरूले पितृ भनेको को हो यो विषयमा जान्न आवश्यक छ। पितृ भनेको मरेर गएका पूर्वजहरू, जो हाम्रा मरेर गएका आमा बुबा, हजुरबुवा, हजुरआमा अथवा अन्य जनहरू जो छन्, ती मरेर गएका पूर्वजहरूलाई हामीहरू पितृ भनेर भन्ने गर्दछौँ। अब कुरा रहेको छ, पितृ किन रिसाउँछौँ, पितृ रिसाउनु भन्नुको अर्थ र पितृ अप्रसन्न किन भए, पितृ खुसी किन भएनन् भन्ने कुरा एउटै हो। पितृ अप्रसन्न हुनु, पितृ खुसी नहुनुका पछाडि धेरै कुराहरू रहन्छन्। सबैभन्दा पहिलो कुरा त कुनै पनि व्यक्ति जीवित हुँदै गर्दाखेरि त्यसका केही यस्ता इच्छाहरू थिए, जुन इच्छाहरू उसले आफू जीवित रहँदासम्म उसले चाहिँ ती कुराहरू, इच्छाहरूलाई पूर्ण गर्न सकेन। यत्तिकैमा ऊ मर्यो भने ऊ ती इच्छा पूर्ण गर्न मरिसकेपछि पनि लालायित भएको हुन्छ। त्यो कारणले उसले चाहिँ आफ्ना सन्तानलाई विभिन्न किसिमबाट सङ्केत दिइरहेको हुन्छ। एउटा कुरा यो छ भने, अर्को कुरो, हामीहरू वैदिक सनातन धर्मावलम्बीहरूको मानिसहरू जन्मेदेखि मृत्युसम्म चाहिँ सबै कुराहरूको चाहिँ एउटा विधि विधानपूर्वक संस्कार गरिन्छ। हरेक चिजको एउटा नियम छ, विधि छ। जन्मदाखेरि पनि व्यक्ति जन्मिसके पछाडि उसको नाल छेदन गर्ने कुराहरूदेखि लिएर छैटी निवारणको कुराहरूदेखि लिएर हरेक कुराहरूको नियम छ, र मानिस मृत्यु भइसके पछाडि पनि उसको एउटा मृत्यु संस्कारको पनि विधि छ, नियम छ। त व्यक्तिको मृत्यु भइसके पछाडि उसको सन्तानले गर्नुपर्ने कर्तव्य गरुड महापुराणमा बताइएको छ। त कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि उसको सन्तानले गरेको कर्महरू विधिपूर्वक भएन भने पितृहरूले त्यो कुराहरू प्राप्त गर्दैनन्। त्यो कुराहरू प्राप्त नगरिसके पछाडि उनीहरूको मुक्ति हुँदैन, उद्धार हुँदैन, जसले गर्दाखेरि ती मरेका जनहरू हामीदेखि चाहिँ अप्रसन्न हुन्छन्, उनीहरू रिसाउँदछन्। किनकि शास्त्रमा के भनिन्छ त भन्दाखेरि, देवताहरूले भावको इच्छा गरेका हुन्छन्, देवताहरूले भक्तिको इच्छा गरेका हुन्छन्। देवतालाई तपाईँले भावका साथ काम गर्नुहोस्, विधि नियम त्यति महत्त्व राख्दैन। तर पितृका लागि, पितरो वाक्यम इच्छन्ति, पितृका लागि विधि अत्यन्तै सबैभन्दा ठुलो कुरा हो। विधि र वाक्य, जस्तै संस्कार तपाईँले चाहिँ पितृका लागि कर्म गरिरहँदाखेरि, अब भागवत पाठ त घरमा लाउनु भयो, तर भागवत पढ्ने ब्राह्मणहरू कोही पनि भागवत पढ्नका लागि योग्य हुनुहुन्न, उहाँहरूले भागवत पढ्नै सक्नुहुन्न। अथवा वेद पढ्नु, घरमा पितृको मुक्तिका लागि वेद त पढाउनु भयो, तर चाहिँ अब उच्चारणै गर्न नसक्ने व्यक्तिलाई चाहिँ तपाईँले अब वेद पढाइरहनु भएको छ। संस्कृत यस्तो भाषा हो, हुन त यो अलिकति बुझ्दै गएपछि त अत्यन्तै सरल भाषा हो, यो अत्यन्तै सरल भाषा हो, तर चाहिँ सुरुमा नपढेको मान्छेको लागि त यो जटिल भाषा हो। संस्कृत भाषा पढ्ने मानिसले अधिकांश भाषाहरू उसले अत्यन्तै छिटो जान्न सक्दछ। अब एउटा सामान्य एउटा लेखपढ गर्न नसक्ने व्यक्तिले अनि गएर ऊ भागवत छोप्छ, उसले चाहिँ वेद पढ्छ, है, त्यो कस्तो अचम्मको कुराहरू छ यहाँनिर। तपाईँले त्यस्तो व्यक्तिलाई लगाएर पनि त्यो पितृले चाहिँ त्यसको के त भन्दाखेरि त्यहाँनिर वाक्यै भएन।
अब तपाईँले श्राद्ध गर्दै हुनुहुन्छ, तपाईँले लगाएको पण्डितले राम्रोसित वाक्य उच्चारण गर्न सक्दैन, राम्रोसित सङ्कल्प गराउन सक्दैन। पितृलाई त आखिर के हो र उहीँ सङ्कल्पै त हो, सबै कुरा सङ्कल्पद्वारा चढाउने हो। त्यहाँनिर कहीँनिर गोत्रायाह भन्नुपर्ने अवस्था हुनसक्छ, कहीँनिर गोत्रस्य भन्नुपर्ने अवस्था हुनसक्छ, कहीँनिर गोत्रे भन्नुपर्ने अवस्था हुनसक्छ। त्यो उचित विधिविधानपूर्वक भएन भने पनि पितृहरू रिसाउँदछन्, हामीले गरेको श्राद्ध पिण्ड तर्पण इत्यादिहरू प्राप्त गर्दैनन्, त्यसले गर्दाखेरि पनि पितृहरू रिसाउँछन्। दुवैको कारणले हामीहरूले सबैभन्दा पहिलो कुरा त पितृहरूको कर्म गर्दाखेरि विधिविधानपूर्वक गरौँ, श्रद्धापूर्वक विधिविधानपूर्वक गरौँ। विधिविधानपूर्वक गरियो भने त्यसको फल पाइन्छ, विधिविधानपूर्वक नगरिएको कर्म फगत बालुवामा पानी हालेको जस्तो, त्यो केवल लोकलाई देखाउनका निमित्त गरिएको कर्म हो भन्दाखेरि त्यति फरक नपर्ला। पितृ रिसाउनुको अन्य कारणहरू पनि छन्। अन्य कारणहरू के छन् त भन्दाखेरि, तपाईँले पितृहरूको मृत्यु पछाडि हामीहरूले मृत्यु संस्कार गर्नुपर्छ विधिविधानपूर्वक, 13 दिनसम्मका कर्महरू छन्। त्यस पछाडि गएर मासिक श्राद्धका कुराहरू छन्, त्यसपछि वर्ष दिनको दिनमा वार्षिक श्राद्धहरू छन्। त्यति वार्षिक श्राद्ध गरेर मात्रै हुँदैन, हामीहरूले वर्ष वर्ष दिनमा त्यही मृत्यु तिथिमा फेरि एकोदिष्ट श्राद्ध गर्नुपर्दछ, र एकोदिष्ट श्राद्ध गरेर मात्रै हुँदैन, फेरि हामीहरूले अब महालय श्राद्ध जुन चाहिँ जुन आश्विन कृष्ण पक्षमा पर्दछ, जुन हामी सबैले बुझ्ने एउटा टिपिकल भाषामा सोह्र श्राद्ध भन्छौँ, सोह्र श्राद्ध महालय श्राद्ध छ, त्यो श्राद्ध पनि हामीहरूले गर्नुपर्दछ। अब हामीहरूले ती कर्महरू जुन सोह्र श्राद्ध गर्नुपर्ने कर्महरू हामीले गरेनौँ, अनि गएर चाहिँ हामीले चाहिँ एकोदिष्ट श्राद्ध जुन मृत्यु तिथिमा गर्नुपर्ने, वर्षको एकचोटि गर्नुपर्ने, त्यो श्राद्ध गरेनौँ भने पनि पितृहरू चाहिँ के हुन्छन्, उनीहरूले जलाञ्जली पिण्ड पानीहरू खान पाउँदैनन्, जसले गर्दाखेरि अप्रसन्न हुन्छन्। तपाईँले चाहिँ तपाईँले आफूलाई भोक लागेको समयमा आफूले खाने समयमा खान नपाएपछि के तपाईँ खुसी हुनुहुन्छ र? खुसी त हुनुहुन्न। त्यस्तै गरेर पितृहरू पनि आफूले खान पाइसके पछाडि अप्रसन्न हुन्छन्। र पितृहरूले मैले अघि नै भने केही इच्छाहरू हुन्छन् उनीहरूको, जिउँदै रहँदाखेरि जीवित अवस्थामा केही इच्छाहरू हुन्छन्, ती इच्छाहरू उनीहरू तपाईँहरूको माध्यमबाट परिपूर्ति गर्न चाहन्छन्, तर तपाईँहरूलाई विभिन्न सपनाको माध्यमबाट विभिन्न माध्यमबाट त्यो सङ्केत गरिराखेका हुन्छन्, तर तपाईँले चाहिँ त्यो सङ्केत पाउँदा पाउँदै पनि काम गरिदिनु भएन भने पनि पितृहरू अप्रसन्न भएको अवस्था रहन्छ। त्यति मात्रै कुरो होइन, पितृहरू पितृ भनेर त्यो कस्तोलाई भनिन्छ भन्दाखेरि, जुन हामीहरू व्यक्तिको मृत्यु भइसके पछाडि एक दिनबाट सपिण्डी नगर्दासम्म हामीहरूले के भनिन्छ भन्दा भन्दाखेरि प्रेत भनिन्छ। सपिण्डी मिलन गरिसके पछाडि के हुन्छन् त भन्दाखेरि पितृ हुन्छन्। यदि कसैको मृत्यु भएको छ र त्यो संस्कार भएको छैन भने उनीहरू प्रेत भएर रहन्छन्। सपिण्डीकरण गरिएको छैन, जुन 13 दिनको कर्म गरिएको छैन भने उनीहरू प्रेत भएर एउटा ठुलो घनघोर जङ्गलमा रहन्छन् भनिन्छ। त्यो दुःख दिने कलियुगको भन्दाखेरि त्यस्ता प्रेतहरूले दुःख दिन्छन्, त्यस्ता जस्तो चाहिँ प्रेतहरूले दुःख दिन्छन्, ती प्रेतहरूले मेरो उद्धार गरिदिए भनेर चाहिँ दुःख दिन्छन्। यदि उनीहरूको मुक्ति भइसकेपछि त पितृ हुन्छन्, पितृ नहुँदै उनीहरूले चाहिँ हामीले गरेका कर्महरू प्राप्त गरेनन् भने पनि प्रेत हुन्छन्। अब प्रेतले आफ्नो मुक्तिको लागि उनीहरूले बाटो चाहन्छन्, बाटो भनेको त छोराछोरी सन्तान हो, त्यो सन्तानको माध्यमबाट चाहन्छन्, त्यसैले गर्दाखेरि पनि हो। र अर्को कुरा चाहिँ हामीले घरमा गरिने कर्महरू, जस्तै पितृको अधिकार प्राप्त भएका जनहरू, पितृको अधिकार प्राप्त भएका जन भन्नाले जसको बुवा आमा हुनुहुन्न उहाँहरूलाई पितृको अधिकार प्राप्त भएको जन भनिन्छ, पितृ अधिकार जसलाई प्राप्त हुन्छ, त्यस्तो व्यक्तिले ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। अब औँसीको दिनमा उहाँहरूले ख्याल गर्नु पऱ्यो होइन, औँसी अब एकादशी यस्तो कुराहरू चाहिँ ख्याल गर्नु, विशेष गरेर औँसी ख्याल गर्नु पऱ्यो। औँसीको दिनमा चाहिँ निसी बार्ने परम्परा छ, त्यो कुरालाई ख्याल गरियो कि गरेन, श्राद्ध त गर्नुभयो, अब आज भोलि त बढी खास विधिविधानभन्दा पनि फेसनको रूपमा गर्ने परम्परा छ। शास्त्रले भन्छ श्राद्ध गर्दाखेरि यदि बुवा मृत्युको मृत्यु भइसकेपछि कपाल मुण्डन गर्दैन, श्राद्धमा कपाल मुण्डन गर्दैन भने त्यो के सन्तान, त्यो के पुत्र, त्यो त पुत्र होइन, त्यो त सन्तान होइन। उसले आफ्नो बुवाको निमित्त आफ्नो पितृको निमित्त एउटा चाहिँ कपाल मुण्डन गर्न सक्दैन भने त्यो के भनिन्छ। अब आजभोलि के छ त भन्दाखेरि फेसन छ मान्छेको, चाहिँ श्राद्ध त के गर्छन् के गर्छन् खै त के गर्छन् थाहा भएन, कपाल मुण्डन नगरिकन श्राद्ध गरियो भन्दै अब सामाजिक सञ्जालमा पोस्ट आउँछ। यसले पनि के गर्छ त भन्दाखेरि पितृदोष 100% सिर्जना गर्छ, पितृदोष सिर्जना गर्छ। महोदय मेरो प्यारो मित्रहरू, किनकि कपाल मुण्डन गर्नुपर्छ त्यो शास्त्रको विधान हो, पितृले विधि खोज्छन्,
हामीले गरेको कर्म विधानपूर्वक गर्नुपर्छ क्या। बरु कर्म नगर्ने कर्म गरिसकेपछि विधानपूर्वक हामीहरूले गर्नुपर्छ। तपाईँले सामग्रीको कुराहरू तपाईँहरूले जुटाउन सक्नु भएन भने त्यो के छ त भन्दाखेरि अन्य कुराहरूले पनि चल्छ। जस्तै सुन भनेको ठाउँमा सुनदान गर्न नसके पैसा दान गरेर पनि चल्छ। गाई दान गर्ने ठाउँमा गाई दान गर्न नसकेर पैसा दान गरेर पनि चल्छ। तर गाई भनेको ठाउँमा त गाई नै बोल्नु पऱ्यो नि त। गोदान भन्दाखेरि गोदान त गोदानै बोल्नु पऱ्यो नि। वाक्य त हुनु पऱ्यो नि। वाक्य र कर्म, त्यो वाक्य र कर्म दुवै शुद्ध हुनुपर्छ। सकेसम्म त सामग्री पनि चाहियो, सामग्री पनि आफ्नो स्थिति अनुसार गर्ने कुरा हो। तर आफ्नो हाड के भन्छ, आफ्नो चाहिँ घाँटी हेरी हाड निलु भने जस्तो त्यो कर्महरू ख्याल गरिएन। त्यस्ता त्यस्ता सामान्य कुराहरूबाट चाहिँ पितृहरू रुसाउँछन्। अनि गएर हामीले चाहिँ पितृको नाममा मैले भने अघि त्यो श्राद्ध यस्तो कर्महरू गरिएको गरिएन, यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ भने अर्को कुरा हामीले घरमा पितृहरूको पूजा गर्दाखेरि पितृको फोटाहरू राख्दै गर्दाखेरि घरमा कसरी राखिराखेका छौँ। अब पितृको पूजा गर्ने स्थान बनाएको छ अनि गएर त्यहीँ माथिबाट फेरि चाहिँ हिँड्ने इत्यादि चाहिँ ठाउँहरू बनाइरहेको छ होइन। अब तलपट्टि भगवान्को पूजा गर्ने स्थान छ, माथिपट्टि चाहिँ ड्याङ ड्याङ्ती मान्छे हिँड्ने ठाउँ छ, यो पनि ठिक हुँदैन। पितृको भगवान्को स्थान पूजा गरेको स्थान माथिबाट चाहिँ हिँड्ने त्यस्तो छ भने त्यो अत्यन्तै गलत गर्नुभएको छ। त्यसले घरमा देवदोष पितृदोष सिर्जना गर्दछ होइन। त्यस्तै गरेर तपाईँले घरमा चाहिँ देवताको मन्दिर पितृको मन्दिर चाहिँ टोइलेटको आसपासमा टोइलेटको चाहिँ माथिपट्टि होइन टोइलेटको साइडमै त्यसरी बनाउनु भएको छ, त्यसले पितृदोष सिर्जना गर्दछ। भर्याङमाथि पनि मान्छेहरूले चाहिँ बनाउने गर्दछन्, त्यो पनि त्यति राम्रो होइन। भर्याङमाथि पनि केही पनि नबनाउनु, भर्याङ मुनि भर्याङमाथि पनि त्यसरी पूजा कोठाहरू, टोइलेट त नबनाउनु भनिन्छ, भर्याङ मुनि अझ पितृको चाहिँ पूजा गर्ने स्थान त मन्दिर त पक्कै पनि भनिएन। हामीहरूले हाम्रा लागि त्यत्रो घर चाहिन्छ, यो त्यो चाहिन्छ भने पितृहरूको लागि एउटा सानो कोठा हामीहरूले छुट्याउन सक्दैनौँ। हामीले कस्तो किसिमको कुराहरू गरिराखेका छौँ। त्यो पितृहरूको स्थान छ, पितृहरूको स्थान के हो त भन्दाखेरि तपाईँले सके त छुट्टै कोठा बनाउनु नभए चाहिँ आफूले पूजा गर्ने कोठाकै यसो दक्षिण भागतिर पितृहरूको स्थान बनाइदिनुहोस्। देवता र पितृको फोटाहरू घरमा एकै ठाउँ राख्दाखेरि पनि त्यसको चाहिँ पितृदोष हुन्छ। मरेका मानिसको र जीवित मानिसको फोटाहरू पनि घरमा एकै ठाउँ राख्नु त्यसले पनि पितृदोष सिर्जना गर्दछ। यस्ता धेरै कारणहरू हुन्छन्। त्यति मात्र कारण नभएर पितृदोष अहिले त हामीहरूले श्राद्ध विधिपूर्वक चाहिँ गरिराखेका छौँ, तर कुण्डलीमा श्राद्ध दान आदि गर्दा गर्दै पनि गुरु कुण्डलीमा पितृदोष छ, कहीँ जाँदा हेराउँदा पनि पितृदोष त भन्छन्, यसको क्यार्ने भन्नुहुन्छ। यो के हो त भन्दाखेरि तपाईँ हामीले मात्रै गरेका कर्मले भन्दा पनि तपाईँ हाम्रा बुवा हजुरबुवाहरूले पनि पितृको नाममा कर्म गर्नुभयो कि भएन, उहाँहरूले पनि यदि कर्म नगरेको भए हाम्रो छोरा नातिको कुण्डलीमा पितृदोष देखिन्छ। अर्को कुरो, हाम्रो कुलमा कोही व्यक्तिहरू चाहिँ अकस्मात रूपमा मृत्यु भयो, उहाँहरूको संस्कार भएन। जस्तै कसैको चाहिँ आगलागीमा मृत्यु भयो, कसैको चाहिँ बाढीमा परेर चाहिँ मृत्यु भयो, कसैको पहिरोमा परेर मृत्यु, यस्तो विभिन्न किसिमको घटनाहरू दुर्घटनाहरू हुन्छन्। मृत्यु भयो त्यसको संस्कार भएको भएन हो, त्यो संस्कार त्यसले पनि घरमा पितृदोष सिर्जना गरेको हुन्छ। यसरी चाहिँ पितृदोष हुन्छ अथवा चाहिँ पितृदोष हुन्छ र पितृहरू यी कर्महरू नहुँदाखेरि के हुन्छन्, अप्रसन्न हुन्छन्। अब यसका लक्षणहरू के हुन् त, पितृहरूले त विभिन्न रूपमा चाहिँ हामीहरूलाई पितृ अप्रसन्न भएको लक्षण दिइराखेका हुन्छन्। पितृ अप्रसन्न भएको लक्षण विभिन्न मात्रामा देखिन्छ। घरमा बारम्बार रूपमा सर्प आउनु पनि पितृदोष पितृ अप्रसन्न भएको लक्षण हो भनेर बताइएको छ। यो एउटा चाहिँ के त भन्दा मलाई गुरुले बताउनु भएको, गुरुहरूले चाहिँ बताउनु भएको हुन्छ। घरमा अत्यन्तै यो बारम्बार रूपमा चाहिँ सर्प आउनु पनि यसलाई नराम्रो मानिन्छ, पितृदोष पितृको चाहिँ अप्रसन्नताको सङ्केत हो भने। अर्को कुरा के छ भन्दाखेरि जस्तै सपनामा तपाईँलाई पितृहरूले विभिन्न किसिमका सङ्केत गरिराखेका हुन्छन्। सपनामा पितृहरूलाई तपाईँहरूले अत्यन्तै काला कपडाहरू लगाएर निला कपडाहरू लगाएर आएको देख्नुभयो भने पनि यो पितृ अप्रसन्नताको सङ्केत हो। सपनामा पितृहरूले तपाईँसँग केही मागेको सपना देख्नुभयो, यो पनि पितृ अप्रसन्नताको एउटा लक्षण हो। सपनामा पितृहरू अत्यन्तै फाटेका वस्त्रहरू लगाउनु भएको छ, मैला वस्त्रहरू लगाउनु भएको छ, यो पनि पितृ अप्रसन्नताको कुरा हो। पितृहरू गुवा गुवाँदै रुनु भएको छ, यो पनि पितृ अप्रसन्नताको कुरा हो। त्यस्तै गरेर सपनामा चाहिँ पितृहरूको खुट्टा चाहिँ नाङ्गो खुट्टा छ, चप्पल जुत्ता केही छैन, त्यो पनि पितृ अप्रसन्नताको कुरा हो। यस्ता कुराहरूले चाहिँ पितृ अप्रसन्नता भएको कुराको यसले सङ्केत गर्दछ। त्यस्तै गरेर पूजा गर्दै गर्दाखेरि तपाईँले पितृको दियो बाल्दै गर्दाखेरि बारम्बार निभिरहनु, अब एकपटक निप्छ, कहिलेकाहीँ निप्छ, कहिलेकाहीँ हावाले निम्नसक्छ, कहिलेकाहीँ पानी सितको हावाले निम्नसक्छ, त्यो अलग कुरा हो, त्यो कहिलेकाहीँ संयोगले निम्छ, तर
पितृको दियो बारम्बार निभ्छ। तपाईँले जब जब चाहिँ श्राद्ध कर्म गर्छु भन्नुहुन्छ अथवा त्यस्तै काम गर्न थाल्नुहुन्छ तब तब चाहिँ खालि विघ्न बाधा आउँछ, त्यो पनि एउटा पितृ अप्रसन्नताको एउटा लक्षण हो। अब पितृ अप्रसन्नताका लक्षणहरू यी भए। अब पितृ रिसाय के हुन्छ, पितृ रिसाय के हुन्छ भन्ने शब्दको एउटा एकमात्र उत्तर छ, देवताले दिएको पितृले हर्षन्। पितृ रिसाय भने देवताले दिएको पितृले हर्षन्, पितृ रिसाय भने त देवता रिसाएर केही हुँदैन, तर पितृ रिसाउनुभयो भने तपाईँको सर्वस्व हर्ष, तपाईँको घरमा शुभ तथा माङ्गलिक कार्य समयमा हुँदैनन्, घरमा छोराछोरीको विवाह कार्यहरू चाहिँ समयमा हुँदैन, जति प्रयास गर्दाखेरि पनि घरमा चाहिँ सफलता मिलिरहेको हुन्न, सन्तानको पनि काम भनिरहेको हुन्न, तपाईँले चाहिँ जति मेहनत गर्दा पनि मेहनतको फल मिलिरहेको हुन्न, घरमा चाहिँ सबै कुरो मिल्दा मिल्दै पनि अशान्त एउटा चाहिँ क्लेशको वातावरण अत्यन्तै तनावग्रस्त एउटा चाहिँ कुलाहालको वातावरण रहन्छ, घरमा चाहिँ रात दिन चाहिँ झगडा भइरहन्छ, घरका सदस्यहरू सबैजना चाहिँ बिरामी भइरहन्छन्, रोगले चाहिँ सताइरहेको हुन्छ, पितृ अप्रसन्न भयो भने डक्टरकोमा जाँदाखेरि कुनै पनि रोग हुँदैन तर चाहिँ व्यक्तिलाई चाहिँ भित्रभित्र चाहिँ सताइरहेको हुन्छ, शरीरमा चाहिँ पीडा भइरहेको हुन्छ। यस्ता विभिन्न किसिमका सङ्केत लक्षणहरू, यी पितृ अप्रसन्नता भएका सङ्केतहरू हामीले डाइरेक्ट रूपमा चाहिँ हाम्रो जीवनमा देख्न सक्छौँ। अब पितृ अप्रसन्न भए सधैँका लागि प्रसन्न पार्न के गर्ने, पितृ प्रसन्न पार्नका लागि के गर्ने त भन्दाखेरि, सबैभन्दा पहिलो कुरा त यदि तपाईँले पितृको सबैभन्दा ठुलो कुरा त हामीले पितृको नाममा तर्पण गर्ने श्राद्ध गर्ने काम गर्नुपर्छ, तर्पण पिण्डदान गर्नु। पितृको सबैभन्दा पहिला तिथिमा तपाईँले चाहिँ वर्षमा वार्षिक श्राद्ध गर्नुहोस्, वार्षिक श्राद्ध सँगसँगै महालयको समयमा त्यही तिथिमा फेरि महालय श्राद्ध जसलाई पार्वण श्राद्ध सोह्र श्राद्ध भनिन्छ, सोह्र श्राद्ध गर्नु सबैभन्दा पहिलो कुरा। दोस्रो नम्बरमा चाहिँ सधैँ हजुरहरूले घरमा पितृहरूको फोटा निश्चित स्थानमा, घरको अथवा पूजा कोठाको दक्षिण दिशातर्फ पितृहरूका फोटा राख्ने, उत्तरपट्टि फर्काएर अनि पितृहरूका अगाडिपट्टि एउटा कलश राख्ने, एउटा दियो राख्ने, दक्षिणपट्टि फर्काएर एउटा दियो बालिदिने, कलशमा शुद्ध जल राख्ने, त्यसमा चाहिँ तपाईँहरूले जौतिल राखिदिने, सेताफुल राखिदिने, चन्द्र राखिदिने, पितृको पूजा गर्ने, सधैँ एउटा चाहिँ दियो बालिदिने, सधैँ कलशको जल फेर्ने, यसरी तपाईँले चाहिँ दैनिक रूपमा पितृको स्मरण गर्न सक्नुहुन्छ, भएका फोटाहरू त्यही राख्ने, पितृहरूको चाहिँ पूजा गर्ने, दैनिक रूपमा चाहिँ तपाईँले चाहिँ सूर्यलाई अर्घ नुहाइसके पछाडि चाहिँ सूर्यलाई अर्घ दिनुभन्दा पहिला होइन, अब यो त्यही धारामै दिने हो भने त्यहीँनिर पनि तपाईँहरूले चाहिँ पितृलाई तर्पण दिन सक्नुहुन्छ, त्यहीँ अब आफूले नुहाउने जलमा अलिकति चाहिँ जौतिलको चन्दन यस्ता फुलहरू मिसाएर त्यहीँनिर चाहिँ तपाईँले पितृहरूलाई सम्झेर तर्पण दिन सक्नुहुन्छ दैनिक रूपमा। त्यस्तै गरेर चाहिँ दैनिक रूपमा पितृको नाममा चाहिँ तुलसीको मठमा बत्ती बालिदिन सक्नुहुन्छ, बेलुका चाहिँ दक्षिणपट्टि फर्काएर घरको मूल ढोकाको छेउमा साइडमा कतै चाहिँ दक्षिणपट्टि फर्काएर दियो बालिदिन सक्नुहुन्छ। त्यस्तै गरेर सबैभन्दा सुरुमा चाहिँ पितृको नाममा तपाईँले चाहिँ जस्तै अब पितृको उद्धार भएको छैन भने पितृ उद्धारका निमित्त जस्तै प्रेतै रहिरहेका छन्, प्रेतबाट उद्धार भएको छैन, जहाँ पनि पितृ दोष देखिन्छ भने नारायण बलि कर्म पनि गर्न सकिन्छ, नारायण बलि कर्म पनि पितृ उद्धारका लागि गरिन्छ, पितृ उद्धारका लागि त्रिपिण्डी श्राद्ध हुन्छ, त्रिपिण्डी श्राद्ध गरिन्छ। अब क्रियाकर्म इत्यादिहरू भएकै छैन भने त सबैभन्दा पहिला क्रियाकर्म नै फेरि गर्नुपर्छ, दोहोऱ्या बल्ल गरेर मात्र चाहिँ अन्य कर्महरू गर्नुपर्छ पितृको लागि होइन। पितृहरूको लागि अत्यन्तै प्रसन्न पार्ने एउटा मन्त्र छ, त्यो मन्त्र देवतालाई पनि प्रसन्न पार्ने, पितृलाई पनि प्रसन्न पार्ने, त्यो मन्त्र तपाईँले जति बेला पनि बिहान उठिसकेपछि तपाईँले जप नगर्नु, पितृको पूजा गर्दा भन्न सक्नुभयो, हदी हरेक बेला चाहिँ यो मन्त्र भन्नुहोस्, जसले चाहिँ तपाईँका पितृहरू सदा सर्वदा प्रसन्न रहन्छन्। मन्त्र के हो त भन्दाखेरि, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। यो मन्त्र हजुरहरूले तीन पटक, यो मन्त्र उच्चारण गरेपछि तीन पटक भन्नुपर्छ। यसरी हजुरहरूले हरेक बिहान उठ्ने बित्तिकै, सुत्ने बेलामा, अरू अरू बेलामा पितृको पूजा गर्दा हरेकचोटि चाहिँ यो पितृको महामन्त्र हो, यो मन्त्रको जप गर्नाले, यो मन्त्र गान गर्नाले पनि पितृहरू चाहिँ अत्यन्तै प्रसन्न हुनुहुन्छ। समय समयमा घरमा पितृ स्तोत्र लगाउन सकिन्छ। अत्यन्तै ठुलो पितृदोष भयो, पितृदोष केही गरेर कटेर भने सबैभन्दा यो संसारमा केही गरेर
पनि पितृदोष कटेन भने तपाईहरुले श्रीमद् भागवत महापुराणको सप्ताह लगाउन सक्नुहुन्छ। श्रीमद् भागवत महापुराणको सप्ताहले जस्तो सुकै पितृदोष पनि समन हुन्छ। यसको प्रमाण गोकर्णजीले दिनुभएको छ। यसको प्रमाण चाहिँ भागवतमा प्रशस्त रूपमा दिएको छ। हामीहरु श्रीमद् भागवत महापुराणको सप्ताह लगाउन सक्छौं। अब भन्न सक्नुहुन्छ सप्ताह लगाउँदा त धेरै खर्च आउँछ भनेर। तपाईको सामर्थ्य अनुसार लगाउने कुरा हो। यो संसारमा एउटा कुरा के लेखेर राख्नुस् भन्दाखेरि, के कुरा याद गर्नुस् भन्दाखेरि, यो विवाह र सप्ताह भनेको चाहिँ सेम हो। विवाह तपाईले चाहिँ जति खर्चमा गर्छु भने त्यति हुन्छ। हजार रुपियाँमा पनि विवाह हुन्छ, लाख रुपियाँमा पनि विवाह हुन्छ, एक करोडमा पनि विवाह हुन्छ। विवाहको कुनै लिमिट हुँदैन। तपाईँले जति खर्च गर्नुहुन्छ त्यति खर्च हुन्छ। सप्ताह पनि त्यही हो। तपाईँले जति खर्च गर्नुहुन्छ त्यति हुन्छ। तपाईँले चाहिँ पुरै समाजलाई बोलाउँ, अलि चाहिँ ठुलै गरौँ भने चाहिँ ठुलै रूपमा खर्च हुन्छ, होइन? अब होइन, पितृको लागि लगाउने हो, ठिक्क गरौँ, अब आफ्नो घाँटीहरू चाहिँ हानिनु पऱ्यो, ठिक्क तरिकाले गरौँ भनेर पनि तपाईँहरू चाहिँ सप्ताह लगाउन सक्नुहुन्छ। तर एक दिनमा पढाएर हुँदैन, त्यो चाहिँ सप्ताह विधिले नै गर्नुभयो भने मात्र तपाईँको चाहिँ पितृहरूको उद्धार हुन्छ। किनकि भागवतमा भनेको छ, एक दिनको विधि भागवतमा भनेको छैन। भागवतले त सप्ताहको विधि गर्नुपर्छ पितृदोषको लागि, पितृशान्तिका लागि, पितृ उद्धारका लागि, पितृमोक्षका लागि भनेको छ। त्यही कारणले भागवत सप्ताह तपाईँहरूले चाहिँ लगाउनु भयो भने यसले पनि पितृको उद्धार हुन्छ। हजुरहरूलाई हाम्रो प्रस्तुति, हाम्रो भिडियो कस्तो लागिराखेको छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै सत्मार्ग दर्शन युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। कस्तो लागिरहेको छ, जस्ताको त्यस्तै अंश गरेर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट बिदा हुने समय आइसकेको छ। म बिदा हुन्छु। हस्त, नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।